हेलो स्टुडेन्ट्स, आजको भिडियोमा पनि हामी क्लास 11 के एमसीक्यूज प्रब्लमहरुलाई डिस्कस गर्नेछौं। पहिलो क्वेशनमै जाउँ। An object PQ is placed facing the hypotenuse of 45 degree, 90 degree, 45 degree glass prism. What is the nature of the image formed? अप्सनहरु तपाई देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ 45 degree, 90 degree, 45 degree glass prism को ठाउँमा आइसोसेलस राइट एंगल्ड प्रिजम भनेको भए पनि हामीले त्यही बुझ्नु पर्थ्यो। आइसोसेलस भनेको कुनै दुईटा बेस साइड्स इक्वल भएका र 45 डिग्री सँग बराबर भएका। आइसोसेलस भनेको चाहिँ इक्वल मात्रै भएका। त राइट एंगल भनेको छ, त्यही भएर दुईटा 45 डिग्री हुनु जरुरी छ, किनभने रिमेनिङ एउटा त 90 डिग्री हुनै पर्यो, किनभने तीनटै जोड्दाखेरि 180 डिग्री हुनु पर्यो ट्रायंगलमा। ओके, सो 90 डिग्री छ राइट एंगल, दुईटा एंगल इक्वल छ, बेस एंगल इक्वल छ, त्यही भएर त्यो आइसोसेलस भयो। यो प्रिजमको अगाडि एउटा PQ भन्ने अब्जेक्ट राखिएको छ। यो PQ अब्जेक्ट को इमेज चाहिँ कस्तो फर्म हुन्छ भनेर क्वेशनले सोधेको छ। ओके, त्यसको लागि हामी केही काम गरौँ। Q बाट एउटा रे अफ लाइट इन्सिडेन्ट भयो, Q बाट रे अफ लाइट इन्सिडेन्ट भयो प्रिजममा, र P बाट पनि रे अफ लाइट इन्सिडेन्ट भयो प्रिजममा। धेरै ठाउँबाट हुन्छ नि, सबै ठाउँबाट इन्सिडेन्ट हुन्छ, तर मैले दुईटा ठाउँको लिए। अब हेरौँ है त, यसरी रे अफ लाइट गएको छ भनेपछि यो प्रिजम को लागि अथवा यो मिडियम जुन छ, यो त सपोज यहाँ एयरमा छ भने त एयर र ग्लास हो। यो एयर ग्लास मिडियम को इन्टरफेस भयो यो हाइपोटेन्युस। ओके, अब कुनै एउटा मिडियम देखि अर्को मिडियममा लाइट नर्मली गइरहेछ भने त्यो बेन्ड नभइकिन जान्छ, हामीले बुझेको कुरा छ। भनेपछि यो बेन्ड नभइकिन सिधै गयो, यो पनि बेन्ड नभइकन सिधै गयो। ठीक छ, अब हेरौँ है त, लाइट यसरी सिधै गएको छ भने यसले यो फेससँग, म नामहरु लेख्छु है त, A B C, यो AB फेससँग यो रेले कति एंगल बनायो, यानी कि एंगल अफ इन्सिडेन्स कति भएछ यो मिडियमको लागि। यहाँ पनि त फेरि ग्लास र एयरको इन्टरफेस छ नि त, हैन? यसको लागि कति एंगल बनाएछ भनेर हेरौँ ल त। यो 90 डिग्री स्वतः छ, हैन? किनभने नर्मलले बनाएको एंगल योसँग, यो BC फेससँग कति छ 90 डिग्री। यो 90 डिग्री छ भने र यो 45 डिग्री हामीलाई अलरेडी थाहा छ भने यो कति भयो त? यो पनि 45 डिग्री भयो। 45 डिग्रीले इन्सिडेन्ट भएछ। ओके, 45 डिग्रीले इन्सिडेन्ट भएछ। अब यसमा एउटा नर्मल बनाऊ है त। यो AB फेसमा नर्मल बनाउनु भनेको यसमा परपेन्डिकुलर ड्रा गर्नु, परपेन्डिकुलर ड्रा गर्दाखेरि यस्तो बन्छ। त्यसै यो 45 डिग्री हो भने यो पनि 45 डिग्री, किनभने यो पुरै 90 डिग्री। म एउटा बिग पिक्चर बनाउँछु अलिकति। योलाई म AB फेस भयो, यसरी आइरहेछ लाइट, यो उसको के भयो, नर्मल भयो। यतापट्टि 45 डिग्री किन भनेर त बुझिहाल्नु हो तपाईहरुले, हैन? किनभने यता 45 छ, यतातिर एंगल CBA 45 डिग्री छ, त्यस्तै यो एंगल 90 डिग्री छ, किनभने नर्मलले बनाएको एंगल। भनेपछि बाँकी रहेको 45 डिग्री, नो कन्फ्युजन। यो नर्मलसँग AB फेसले कति एंगल बनाउँछ 90 डिग्री, किन नर्मल भनेको 90 डिग्री बनाउँछ फेससँग। त्यसै यहाँ 45 डिग्री गइसक्यो, बाँकी रह्यो यहाँ कति 45 डिग्री। त्यसै यो एंगल कति रहेछ 45 डिग्री। नर्मलसँग रेले, इन्सिडेन्ट रेले बनाएको एंगललाई हामी के भन्छौँ, एंगल अफ इन्सिडेन्स भन्छौँ। भनेपछि यो AB फेसको लागि एंगल अफ इन्सिडेन्स कति छ 45 डिग्री छ, हो? त्यस्तै यो P बाट आएको रेले पनि त्यति नै एंगल त बनायो, अफ कोर्स, हैन त? हेरौँ है त, यो नर्मल भयो, यतापट्टि स्योर 45, किनभने यो 90 डिग्री, भनेपछि यो 45 डिग्री, यो 45 डिग्री छ भने यो पनि 45 डिग्री। ओके, एंगल अफ इन्सिडेन्स इन द ग्लास एयर इन्टरफेस कति आयो 45 डिग्री आयो। अब यो यहाँबाट यो AB बाट बाहिर जान्छ कि भित्रै आउँछ भन्ने निर्धारण केले गर्छ त? है, कुरो बुझ्नु पर्यो। निर्धारण केले गर्छ? जस्तो यहाँ यसरी आछ 45 डिग्रीमा इन्सिडेन्स हुँदाखेरि यो त अब यो डेन्सर मिडियम हो ग्लास, यो एयर भनेको रेयर मिडियम भयो, ओके? अब यो एयरमा जान्छ कि रिफ्र्याक्ट भएर कि ग्लासतिरै आउँछ भन्ने कुरा कसरी थाहा पाउने? अब रिफ्र्याक्ट हुन्छ कि फर्किन्छ भन्नको लागि चाहिँ एउटा उपाय लगाउनु पर्यो हामीले। सुरुमा यो एयर ग्लास इन्टरफेसको क्रिटिकल एंगल निकालौँ है त। क्रिटिकल एंगल निकाल्न के गर्ने त भन्दाखेरि μ = 1 बाइ है
यो भनेको चाहिँ के हो त भन्दाखेरि a mu z equals to 1 by sin c. c भनेको क्रिटिकल एंगल. सो क्रिटिकल एंगल निकाल्नलाई हामी यो फर्मुला हेर्छौं. यो फर्मुला प्रुफ चाहिँ हामी च्याप्टरकै बारेमा डिस्कस गर्दा गरौँला. अहिले हामी प्र्याक्टिस गर्दा त्यो फर्मुलालाई अहिले नहेरौँ. a mu z equals to 1 by sin c. c भनेको क्रिटिकल एंगल र क्रिटिकल एंगलको बारेमा मैले यो भन्दा अगाडिको भिडियोमा भनेको छु. जस्ट अगाडि यो भन्दा अगाडिको भिडियो है त. अब हामीलाई ग्लासको यो भनेको a mu z भनेको ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स विथ रिस्पेक्ट टु एयर. ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स विथ रिस्पेक्ट टु एयर कति हुन्छ? हामीले हिजोको अगाडिको भिडियोमा पनि हेरेका छौं 1.5. सो यो 1.5 छ इज इक्वल्स टु 1 by sin c. सो यहाँबाट तपाईले c निकाल्नुभयो भने sin इन्भर्स अफ 1 by 1.5 त्यो भनेको 42 डिग्री लगभग हुन्छ. सो क्रिटिकल एंगल 42 डिग्री. यो भनेको के हो त? क्रिटिकल एंगल 42 डिग्री हुनु भनेको मतलब डेन्सर मिडियमबाट यानी कि ग्लासबाट एयरतिर लाइट रे जाँदैछ भने यदि उसले नर्मलसँग त्यो लाइट रेले एंगल अफ इन्सिडेन्स 42 डिग्री बनाएको छ भने यतातिर रिफ्र्याक्सन हुन्छ यसरी. यो सरफेसमै रिफ्र्याक्सन हुन्छ. दैट मिन्स एंगल अफ रिफ्र्याक्सन कति हुन्छ? 90 डिग्री हुन्छ भनेर भनेको हो यो क्रिटिकल एंगलले. सो क्रिटिकल एंगल भन्दा हाम्रो एंगल अफ इन्सिडेन्स बढी भइदियो भने के हुन्छ? टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ. र टोटल इन्टरनल रिफ्लेक्सन हामीले पढिसकेका छौं. अब टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ भनेपछि त एंगल अफ इन्सिडेन्स जति हुन्छ एंगल अफ रिफ्लेक्सन अथवा रिफ्र्याक्सन जे भन्यो रिफ्र्याक्सन त भएको छैन रिफ्लेक्सनै भएको छ त्यति नै हुन्छ. सो यता 45 डिग्री छ भने यता पनि 45 डिग्री हुन्छ. यसरी सोझै आउँछ. म अर्कोले लेख्छु है त. ल यसरी सोझै आउँछ यतातिर. त्यस्तै यताबाट गएको लाइट रे पनि त त्यही हुने भयो भनेपछि यता माथितिर जान्छ यसरी. सो यो p बाट गएको लाइट माथितिर हुँदै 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 यतातिर आउने भयो. यो q भएको ठाउँतिर. यो q बाट गएको लाइट यता यसरी यसरी हुँदै हुँदै कहाँ आउने भयो? p तिर आउने भयो है. भनेपछि यो q को इमेज यहाँ फर्म हुने भयो. यसलाई म q ड्याश भन्छु. यो p को इमेज यहाँ फर्म हुने भयो. यसलाई म p ड्याश भन्छु. पहिला p q जहाँ थियो p ड्याश q ड्याश पनि ती फर्म हुने भयो. तर कस्तो खालको फर्म हुने भयो? ट्याक्कै इन्भर्टेड फर्म हुने भयो. इजन्ट इट? र सेम साइज छ कि छैन? छ. किनभने जहाँ जहाँ पोजिसन थियो p र q को त्यही फर्म भएको छ. इमेज पनि जस्ट इन्भर्टेड मात्रै भएको छ. सो हाम्रो सही आन्सर कुन हो? डी. अर्को क्वेसन हेरौँ. द फोकल लेन्थ अफ लेन्स इन एयर इज 30 सेन्टिमिटर. फाइन्ड द फोकल लेन्थ अफ द लेन्स इन वाटर. ए सरी, मैले अघि रिफ्र्याक्टिभ इन्डेक्स अफ द ग्लास हिजोकोमा हेरौँ भनेर भनेको थिएँ. होइन, आजकोमा चाहिँ हेर्नेवाला रहेछौँ अझै. ठिकै छ. रिफ्र्याक्टिभ इन्डेक्स अफ यो म्यू जी लेखा छ नि, यो विथ रेस्पेक्ट टु एयर हो है. म्यू डब्ल्यू लेखा छ विथ रेस्पेक्ट टु एयर हो. वाटरको विथ रेस्पेक्ट टु एयर, ग्लासको विथ रेस्पेक्ट टु एयर. त्यसरी बुझ्नु पर्यो हामीले. स्ट्यान्डर्ड चाहिँ एयरलाई मानेको छ. ओके, यो प्रब्लम गरौँ. द फोकल लेन्थ अफ लेन्स इन एयर. ओके, एयरमा फोकल लेन्थ कति? लेन्सको 30 सेन्टिमिटर. फाइन्ड द फोकल लेन्थ अफ द लेन्स इन वाटर. वाटरमा फोकल लेन्थ कति भनेर क्वेसनले सोधेको छ. अनि हामीलाई के थाहा छ? म्यू डब्ल्यू भनेको एयरको रेस्पेक्टमा भन्न खोजेको है. मैले त्यो पनि लेख्थेँ अझ क्लियर हुन्छ भनेर. त्यस्तै म्यू जी भनेको एयरको रेस्पेक्टमा, यो भनेको 1.5. यो निकाल्नु छ हामीलाई. हामीलाई के थाहा छ त भन्दा लेन्स फर्मुला थाहा छ. 1 by f is equals to mu minus 1 1 by r1 plus 1 by r2. एयरमा राख्दा एउटा फोकल लेन्थ र वाटरमा राख्दा एउटा फोकल लेन्थ. यो कस्तो कुरा हो? यो किन यस्तो भयो भन्नुहुन्छ भने फोकल लेन्थ रिफ्र्याक्टिभ इन्डेक्समा डिपेन्ड गर्दो रहेछ. रिफ्र्याक्टिभ इन्डेक्स त डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट हुन्छ, त्यही भएर फोकल लेन्थ पनि डिफ्रेन्ट भयो. यो r1 र r2 त एउटै हो. फेरि r1 र r2 भनेको त रेडियस अफ कर्वेचर अफ द लेन्स. जहाँसुकै राख्नुहोस् त्यसको मतलब छैन. r1 r2 चेन्ज हुनेवाला छैन, मिडियमसँग डिपेन्ड गर्दैन. तर म्यू डिपेन्ड गर्छ, त्यही भएर f पनि चेन्ज भएको. यसलाई म इक्वेसन 1 भन्छु. ओके, गर्दैछौँ. जस्तो अब के गरौँ भन्दाखेरि एयरको लागि लेखौँ. फर एयर यानी कि लेन्स जतिखेर एयरमा थियो 1 by fa is equals to mu a minus 1. सरी, म्यू ए लेखेको छु. म्यू जी जतिखेर एयरमा थियो त्यतिखेर एयरको रेस्पेक्टमा ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स लेन्सको यानी ग्लासबाटै बनाएको छ. यो भयो ल इक्वेसन 2. अब त्यस्तै हेरौँ वाटरको लागि. जब वाटरमा राख्यौँ हामीले
फर वाटर, यो वाटरमा राखिसकेपछि 1/FW इक्वल्स टु ग्लासलाई हामीले कहाँ राखेको वाटरमा -1, त्यही भएर हामीले रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर हेरेको है 1/R1 + 1/R2। यसलाई इक्वेसन 3 भनौँ। अब यो दुईटालाई डिभाइड गरिदिउँ सजिलो हुन्छ। ल मैले डिभाइड गरेँ, डिभाइडिङ इक्वेसन 3/2 गरे नि भयो, 2/3 गरे नि भयो। त्यो गरिसके पछाडि कति आउँछ थाहा छ? FW/FA इज इक्वल्स टु A mu z minus 1 by W mu z minus 1। हामीलाई A mu z त थाहा छ कति छ 1.5। यस ग्लासको रेस्पेक्टमा सरी एयरको रेस्पेक्टमा ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स, तर W mu z वी डोन्ट नो। त्यसको लागि हामी के गर्छौं, जस्तो FW पनि थाहा छैन तर FA थाहा छ, कति छ त्यो 30 सेन्टिमिटर। A mu z कति छ 1 ओके 1.5 minus 1 by W mu z भनेको यस्तै लेख्न पाइयो W mu A into A mu z। यसलाई हामी रेसिप्रोकल रिलेसन पनि भन्छौं है त, आइडेन्टिटी पनि भन्छौं रेसिप्रोकल। अब यहाँबाट के भयो त, सरी FW/30 इक्वल्स टु 0.5 by W mu A लाई मैले के लेख्न सक्छु 1/A mu W into A mu z छँदैछ -1। यसलाई हामी प्रिन्सिपल अफ इरिभर्सिबिलिटी अफ लाइट भन्छौं है। यो कुराहरु थ्योरीमा आउँछन्। अब यस पछाडी हाम्रो छ FW/30 इक्वल्स टु 0.5 भ्यालु राख्थ्यौं। A mu z भनेको 1.5, A mu W भनेको कति त 1.33 -1। यसलाई सल्भ गर्नुस् र यो सबै सल्भ गरेर त मैले देखाइरहनु पर्दैन। यति गर्दाखेरि तपाईहरुको कति आउँछ त आन्सर भन्दाखेरि नियरली इक्वल टु 120 सेन्टिमिटर आउँछ आन्सर। सो त्यो हाम्रो आन्सर हो। ठ्याक्कै एक्ज्याक्टली नहोला तर त्योसँग नजिक नजिकको 120 सेन्टिमिटर आउँछ र त्यो नै हाम्रो के हुन्छ आन्सर हुन्छ। अर्को हेरौं, द स्पेस अराउन्ड स्टेशनरी चार्ज हैज। स्टेशनरी भनेको रेस्टमा भएको चार्ज, रेस्टमा भएको चार्जको वरिपरि इलेक्ट्रिक फिल्ड मात्रै हुन्छ। यदि त्यो मोसनमा थियो भने म्याग्नेटिक फिल्ड पनि हुन्थ्यो। है सो हामीले यसमा के गर्नु, स्पेस अराउन्ड स्टेशनरी चार्ज हैज इलेक्ट्रिक फिल्ड ओन्ली। कुनै एउटा स्टेशनरी चार्ज चाहिँ रेस्टमा छ भने त्यसको नजिकै हामीले अर्को चार्जलाई लियौं भने के हुन्छ त, त्यहाँ त्यो चार्जले रिपल्सन अथवा अट्र्याक्सन फिल गर्न सक्छ, तर त्यसमा म्याग्नेटिक फिल्ड हुँदैन। स्टेशनरी चार्जमा म्याग्नेटिक फिल्ड हुनलाई चार्ज मोसनमा हुनुपर्छ अनि मात्र म्याग्नेटिक फिल्ड हुन्छ। त्यस्तै हामी क्लास 12 मा इलेक्ट्रोम्याग्नेटिक फिल्ड पनि पढाउँला, केही छैन। अहिले हामी यसलाई बुझौं, इलेक्ट्रिक फिल्ड ओन्ली। When a body moves with a constant speed along a circle, no acceleration, no force acts on the body, velocity remains constant, work done is 0। के हुन्छ भनेर क्वेशनले सोधेको छ। सर्कलमा है त, जस्तो सर्कल बनाइदिए मैले एउटा, यो सर्कलमा मुभ गर्दैछ कुनै बडीलाई, ए भन्ने बडीलाई यतातिर मुभ गर्दैछ। सर्कलको मैले डिस्प्लेसमेन्टको डाइरेक्सनलाई देखाउनलाई हामीले सर्कुलर मोसनमा चाहिँ के गर्नुपर्छ अरे टेन्जेन्ट ड्रा गर्नुपर्छ, त्यसले डिस्प्लेसमेन्ट भेलोसिटीको डाइरेक्सन देखाउँछ, भेक्टर। अब बडी कन्स्टेन्ट स्पिडमा मुभ गरिरहेछ भने के हुन सक्छ, नो एक्सेलरेसन, नो फोर्स एक्ट्स अन द बडी, भेलोसिटी रिमेन्स कन्स्टेन्ट, वर्क डन इज 0। एक्सेलरेसन हुन्छ कतातिर, टुवर्ड्स द सेन्टर। हामीले सर्कुलर मोसनमा पढिसकेका छौं। नो फोर्स एक्ट्स अन द बडी होइन, फोर्स एक्ट गर्छ कतातिर, टुवर्ड्स द सेन्टर, सेन्ट्रिपिटल एक्सेलरेसन के अरे फोर्स। भेलोसिटी रिमेन्स कन्स्टेन्ट होइन, किनभने तपाईको बडी यहाँ एकचोटी छ, डाइरेक्सन यतातिर छ, यहाँ हुँदा यतातिर डाइरेक्सन, यहाँ हुँदा यतातिर डाइरेक्सन, यहाँ हुँदा यतातिर, यहाँ अलिकति मिस्टेक गरेँ मैले, यहाँ ट्याक्कै टाँसेको हुँदैन है, यसरी डाइरेक्सन
हरेक पोइन्टमा त भेलोसिटी डिफ्रेन्ट छ नि भेलोसिटी त किन डिफ्रेन्ट छ किन डिरेक्सन चेन्ज भइरहेछ स्पिड कन्स्टेन्ट हुन्छ तर भेलोसिटी रिमेन्स कन्स्टेन्ट सो वर्क डन इज 0 यहाँबाट पनि एलिमिनेट गरेर पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ तर खासमा किन वर्क डन 0 हेरौँ ल मैले यहाँ एउटा एरो बनाइदिएँ ल यो एरो मैले के को बनाइदिएँ फोर्स भेक्टर यतातिर लागिरहेछ फोर्स भनेर बनाइदिएँ डिस्प्लेसमेन्ट कतातिर भइरहेछ यो डिरेक्सन भइरहेछ यो दुईटा बीचको एंगल कति भयो त फोर्स र डिस्प्लेसमेन्ट बीचको एंगल 90 डिग्री ओके वर्क डन के हुँदो रहेछ वर्क डन भनेको त फोर्स र डिस्प्लेसमेन्टको स्केलर प्रोडक्ट पढिसक्नु भयो तपाईहरुले फोर्स र डिस्प्लेसमेन्टको स्केलर प्रोडक्टको फर्मुला तपाईहरुलाई थाहा छ A.B = AB cos θ सो Fs cos θ को ठाउँमा 90 डिग्री सो cos 90 भनेको त 0 वर्क डन इक्वल्स टु 0 यस वर्क डन इज 0 नो वर्क इज डन अन द अब्जेक्ट ओके सो आजको लागि हामी यति नै गर्छौं अर्को भिडियोमा हामी सर्कुलर मोसन के थ्योरीलाई कन्टिन्यू गर्नेछौं टिल देन हैव अ गुड डे एन्ड कीप लभिङ फिजिक्स थ्यांक यू